वेलकम टु माई च्यानल। अनि आज चाहिँ म अनलाइन युरो फोटो कन्टेस्टको चाहिँ फर्स्ट राउन्डको रिजल्ट भन्न गइरहेको छु है। यसमा चाहिँ मैले अलरेडी भनेको थिएँ है, देयर वाज 12 कन्टेस्टेन्ट्स होइन, 12 थियो। अमङ 12 आई हेभ चुज ओन्ली 6 होइन। मैले चाहिँ भनेको थिएँ कि 7जना चुज गर्छु भनेर, बट है भोटिङ प्रोसेस हेरेर चाहिँ उयो गर्छु भनेको थिएँ नि त, चुज गर्छु भन्थ्यो। अन्त मैले चाहिँ ओन्ली 6जना मात्रै चुज गरेको छु होइन, आउट अफ 12 चाहिँ। अन्त भोटिङ रिजल्ट अनाउन्स गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा भन्नु गइरहेको छु। त्यो कुरा चाहिँ के हो भने चाहिँ भोटिङ प्रोसेस है। लाइक आई हेभ अलरेडी टोल्ड यु गाइज द भोटिङ प्रोसेस इन्टु द इन्स्टाग्राम स्टोरी, फेसबुक स्टोरी, वाट्सएप स्टोरी, everywhere, but and into the description also, but some of you guys didn't vote in a correct way. Like most of the contestants have got so many votes, but the voting process was not in a correct way. So I just want to tell you guys, before you vote for your favorite contestant, just read the description, or if you want to vote for your favorite contestant, just write this. For example, if you are contestant number 2, just write contestant number 2 Ajay Rai. You have to write in your complete sentence. Don't write contestant number 2 only. Don't write Ajay Rai only. You have to write complete. Don't write like this, contestant number 2 Ajay only. No, that's what will not be count. So you have to write complete in a complete sentence, like contestant number 12 Ajay Rai. So you have to write like this, and after that you can edit, you can put some hearts and all you can put, but write in a complete sentence, then only your votes will be count. So don't waste your vote, make it count guys. On the अरू चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एउटा कुरो, आई हेभ नोटिस द्याट डोन्ट भोट फर यर ओन सेल्फ। अनि उनीहरूको भोट चाहिँ काउन्ट हुँदैन है। इफ अब आफूले आफूलाई भोट गर्नु, इफ यु भोट फर यर सेल्फ, द्याट भोट विल नट बी काउन्ट। सो यो कुरा चाहिँ याद गर्नुहोस्, नोटिस है, यो कुरा चाहिँ किप इन योर माइन्ड। दिस थिङ्स यु हेभ टु किप इन योर माइन्ड बिफोर यु भोट फर यर सेल्फ, बिफोर यु भोट फर यर फेभरेट कन्टेस्टेन्ट। द वान थिङ आई वान्ट टु से द्याट इज, you can write like in the voting like you can write into the comment section like this. You can write also if you want to vote for like Ajay Rai contestant number 12, that's okay, that's what will be count, but don't write like this, contestant number 12 only, that's what will not be count, so will not be counted. So keep in your minds guys. So don't waste your vote guys, make it count guys. मैले चाहिँ आउट अफ 12 चाहिँ होइन 7जनालाई चुज गर्छु भनेको थिएँ, तर यसमा चाहिँ ओन्ली 6जनाको मात्रै भोट चाहिँ कम्प्लिट वेमा छ, त्यो पनि भोट राम्रो आएको छैन। लाइक उनीहरूले दे हेभ सो मेनी भोट्स, बट द भोटिङ प्रोसेस wasn't in a correct way. So कोलाई चाहिँ चुज गरेको छु भनेर चाहिँ मैले चाहिँ अलरेडी होइन कपीमा चाहिँ नोटबुकमा चाहिँ यहाँनिर 2 टाइम्स चाहिँ मैले भोट काउन्ट गरेँ होइन। यहाँनिर चाहिँ हेर्नुहोस् ल, मैले 2 टाइम्स भोट काउन्ट गरेँ, यहाँ हेर्नुहोस् होइन। सो यहाँ 1 टाइम्स गरेँ, यहाँ 1 टाइम्स गरेको छु। सो अब चाहिँ रिजल्ट अनाउन्स गर्नु गइरहेको छु, कसले कति भोट पायो भनेर होइन, फर सेकेन्ड राउन्डको लागि। सेकेन्ड एन्ड फाइनल राउन्ड हो यो चाहिँ, अब चाहिँ अर्को चाहिँ होइन। सो तपाईँहरूले भोट गर्नुभन्दा अगाडि चाहिँ याद गर्नुहोस् कि कम्प्लिट सेन्टेन्स लेख्नुहोस् भनेर होइन, तपाईँको भोट काउन्ट हुने छैन। सो को भएको छ भने चाहिँ फर्स्टमा चाहिँ आएको छ स्यारोन राई, उसले पाएको छ कति पाएको छ, उसले पाएको छ 18 भोट्स पाएको छ, कम्प्लिट भोट पाएको छ होइन उहाँले चाहिँ, स्यारोन राईले फ्रम गान्तोक हो। तर मैले चाहिँ अस्ति हतारमा थियो, सो त्यही भएर चाहिँ कालिम्पोङ लेखिदिएको थिएँ होइन, अन्त एडिट गर्नु मिलेको थिएन, सो त्यही भएर कालिम्पोङ लेखेको थिएँ। अन्त अब चाहिँ म गान्तोकै लेख्नेछु, सरी स्यारोन है, मैले अगाडि पनि भनेँ है उसलाई इन्स्टामा। अन्त सेकेन्ड प्लेसमा छ रिचेल शर्मा फ्रम तारखोला कालिम्पोङ, 8जनाले चाहिँ भोट कम्प्लिटमा गरेको छ। रिचेलले गट्स 8 पोइन्ट्स होइन, एन्ड विजय तामाङले ओन्ली गट 1 पोइन्ट। उसको चाहिँ एउटा मात्रै कम्प्लिट उयो आएको थियो भोट होइन, 1 वर्ड मात्रै एउटा उयो मात्रै कम्प्लिट आएको थियो। सो विजय तामाङ सेलेक्ट भएको छ। अन्त अर्को चाहिँ बबी फोटोग्राफी होइन, ओन्ली गट 1 भोट होइन। अन्त देन करण खालिङ also got 1 vote, and the Sunil Tamang also got 1 vote. So these are contestants who have been selected for the second round. So
be ready for the second round. So don't forget guys to vote for your favorite contestant number, and don't forget the voting process. And I'll give everything. I will give the voting process into description also. So before you vote for your favorite contestant, just read into description. And मैले भनेको छु है, तपाईहरुले भोट गर्नुभन्दा अगाडि चाहिँ अब यसरी लेख्नुपर्छ भनेर। कन्टेस्टेन्ट नम्बर 12 अजय तामाङ। तपाईको कन्टेस्टेन्ट को छ त्यो? अब कन्टेस्टेन्ट नम्बर 12 पनि लेख्नुपर्छ, नम्बर पनि लेख्नुपर्छ, अजय पनि लेख्नुपर्छ, तामाङ पनि लेख्नुपर्छ, नम्बर पनि लेख्नु, सबै लेख्नुपर्छ। त्यो लेख्यो भने तपाईको भोट काउन्ट हुनेछ। Then on the one thing I want to say, I have already told you guys that I have selected only 6 out of 12 because the voting process was not in a correct way. That's why I chose only 6 contestants. So guys, so thank you so much to all participants who took part in this contest, and thank you so much to Regina, Emmanuel, Lomu, Kim, Tokir, and Nawang Bai. To all, thank you. You took a part in this contest, and thank you so much. And also, you can guys take a part in other contests also. I'll organize later into my vlog, so be ready. If you haven't subscribed to my channel, please do subscribe to my channel, so support me for more videos I will bring into my vlog. And you can follow me on Instagram, Facebook, everywhere. So follow me for more updates. I will keep updating you into my Instagram everywhere, so follow me on Instagram and Facebook also guys. So thank you everyone, stay safe everyone. Thank you so much to all my participants, to all my 12 participants. You took a part in this contest, and you are helping me to reach more people. So thank you so much everyone, stay safe.